र अझ चाहिँ कन्याम है, यो चाहिँ कन्याम आइपुग्यो। बहुत अच्छा है कन्याम, तो हेर्नुहोस् यो चाहिँ कन्याम हो। यहाँ पर देख्दैछ, यो चाहिँ नेपालको राष्ट्रिय झन्डा, यहाँ अहिले हामी गएको छौँ है। यो चाहिँ मेन पोइन्ट भयो कन्याम, र यहाँ साइड सिनमा देख्दैछ कन्यामको भ्यू पोइन्ट। हेर्नुहोस् यो चाहिँ बस्तीहरू भयो, र अहिले चाहिँ यहाँ हामी कन्याम लेखेको तरफ बढिरहेछौँ है। कन्याममा चाहिँ अहिले टी गार्डनले कलम हानिरहेछ है कन्याम। यो चाहिँ कन्यामको मेन जङ्सन, यो चाहिँ नेपाल प्रहरी सेवा सुरक्षा। यो चाहिँ पर्यो तपाईँको कन्याम। हजुर एकदमै टुरिस्टहरू पनि रहेछ आज फेस्टिभल, इन्डियाको चाहिँ फेस्टिभल भएर चाहिँ जति पनि इन्डियाबाट आउनुभएको पर्यटकहरू चाहिँ यहाँ चाहिँ कन्याम लेखिरहेछ कन्याम। यो चाहिँ कन्याम लेखेको ब्याक साइडमा छ। ल हेर्नुहोस् यहाँ यो पनि राइट साइडमा पनि भिलेज हो। यो यता साइड चाहिँ एकल बजार, तपाईँको कन्यामको भ्यू पोइन्ट हो। र अहिले चाहिँ कन्यामबाट अहिले चाहिँ अब नेपाल फ्ल्याग यहाँ माथि देख्दैछ है, माथि नेपालको राष्ट्रिय झन्डा देख्दैछ। यहाँ जाँदैछु पोइन्टमा चाहिँ, कन्याम हाई स्कुल र प्राइमेरी स्कुल। अहिले चाहिँ हामी यहाँ माथि जाँदैछौँ फ्ल्याग भएकोमा, नेपालको राष्ट्रिय झन्डा।
बस बन जाए गाइस। है आज चाहिँ कन्याम पनि आयो र कन्यामको पनि टुर भइगयो है। र यो चाहिँ मेन कन्याम कन्यामको यो तलको मेन जङ्सन हो। र तपाईँहरू पनि कन्याम आउनुभएको छैन भने एकपल्ट आउनु होला भन्न चाहन्छु म है सबैजना साथीहरूलाई। खास गरी चाहिँ कन्याममा त केही पनि छैन, यो कन्याममा चाहिँ त्यस्तो भनेको जस्तो केही पनि छैन। र सबले भन्छ कन्याम दामी छ कन्याम दामी छ, तर त्यस्तो कन्याममा केही पनि छैन, खालि टी गार्डन र यो रोड मात्रै हो। त्यस्तो त दार्जिलिङमा पनि धेरै पाइहाल्छ होइन। जस्तै कि यो कन्याममा भन्दा राम्रो राम्रो चाहिँ टी गार्डन भयो, जस्तै मिरिक टिङलिङ रोड भयो, रोइनी रोड भयो, भन्दा पनि अझै राम्रो छ। तर खासै चाहिँ छैन कन्याममा। र यहाँ माथि देख्नुहुँदैछ यो चाहिँ एकदम हाइटमा छ कन्यामको, यो माथि चाहिँ केही पनि छैन, खालि त्यो हो नेपालको राष्ट्रिय झन्डाका लागि र हाइटमा मात्रै गएको कारण चाहिँ त्यही मात्रै हो। र डाँडामा छ र यता देख्नुहुन्छ सबै चाय बगान। र यो पनि यता देख्नुहुन्छ सबै मुनिको मेन जङ्सन कन्यामको। त्यति नै मात्रै हो गाइस।